अन्डरवाटर सुटिङ चाहिँ हजुरले त्यो सुरु गर्नुभएको थियो होइन, त्यो कसरी सम्भव भयो? अब त्यो रोचक, त्यो सिनेमा विभिन्न रोचक कुराहरू छ। त्यो सिनेमा पहिलोचोटि माओवादी विषयवस्तुमा बनेको थियो होइन, त्यो बेलामा फेरि माओवादी द्वन्द्वकाल चलि नै हजुर। अनि अर्को एउटा चाहिँ खास कुरो चाहिँ दीपक राजगिरीले चाहिँ मेरो स्टाटस पनि हेर्नु मैले लेख्नु भएको छ, पहिलोचोटि फिल्म खेलाएको फिल्म चाहिँ त्यही थियो कि चर्चित, मलाई जहिले पनि मित्र राटर भन्नुहुन्छ। अनि के अरे सम्बन्ध रह्यो अन्डर वाटरको, अनि अन्डर वाटर फाइटिङ गर्ने भन्ने एउटा कन्सेप्ट बनायो हामीले, जसको प्रविधि केही पनि छैन होइन, त्यो बेला त लाइटहरू पनि यस्तो थिएन। एचएमआई भनेको पहिलोचोटि आएको र मैले चाहिँ एचएमआई दुईवटा लाइट बालेर पानीको चाहिँ त्यो क्रिस्टल क्लिन बनाउनलाई बल्ल पहिलोचोटि दुईवटा लाइट एचएमआई नेपाल आएको बालेर सुटिङ गऱ्यो क्या, रमाइलो छ त्यो कुराहरू। अनि यस्तो विधि छरपष्ट स्विमिङ पुलहरू पनि केही पनि थिएन, अनि बालाजुको स्विमिङ पुल चाहिँ बुक गरियो 50,000 त्यो बेलामा होइन, प्याकेज दुई दिन कि तिन दिन त लाग्यो नि, अनि तिन दिन जति सुटिङ गऱ्यो। अनि त्यसमा चाहिँ सफा पनि उनीहरूले गरेर सफा पानी पनि सफा गऱ्यो। अब क्यामेरा चाहिँ अब पानी माथिबाट खिच्ने त हाम्रो बेटा क्यामेरा भयो भने एउटा क्यामेरा पानीभित्र नि छिर्नु पऱ्यो नि त, के गर्ने भनेपछि भर्खर एउटा डिजिटल क्यामेरा आएको थियो क्या, त्यो डिजिटल क्यामेरा चाहिँ सानो थियो लगभग अहिले यस्तो यस्तो क्यामेराहरू जस्तो, अनि त्यसलाई कसरी डुबाउनु, डुबेपछि सिधै अब पानीमा डुब्ने क्यामेरा त छैन भनेपछि हाम्रो एक्सन कोअर्डिनेटर हाम्रो कोरियोग्राफर हाम्रो फाइट डाइरेक्टर भनौँ न रायना खड्गीले गर्नुभएको, रायना खड्गीले चाहिँ आइडल आयो। अब के गर्ने ज्ञान भनेपछि यस्तो अहिलेको जस्तो एक्वेरियम पनि छरपष्ट जहाँ पनि पाउँथेन नि त, एक्वेरियम पसलमा गइयो अनि टेक्निक लगाइयो क्या, के हेरेर अब अहिले त युट्युबमा हेरेर यसो गर्न सकिने जस्तो थिएन, अनि क्यामेराको साइजमा एक्वेरियम बनाउने भइयो क्या, त्यहाँ राख्यो अनि एक्वेरियम बनाइयो, एक्वेरियमभित्र क्यामेरा हालियो अनि नहालिनलाई चाहिँ थर्माकोलहरूले च्याप्यो, अनि त्यसपछि लगेर फेरि एक्वेरियममा क्यामेरा बन्द गर्यो, बन्द गरेर पानीमा डुबाइयो, पानीमा एक्वेरियममा सहितको पानी डुबाउँदाखेरि पानी नपस्ने भयो, ओके भयो भन्ने कुरा गऱ्यो होइन। अनि त्यसपछि हामीले पछि चाहिँ एक दिन हामीले सुटिङमा एक्सपिरियन्स गर्दा गर्दै हामी फेल खायौँ, अनि तिन दिनको स्विमिङ पुल बुक थियो, अनि पछि हामीले भनेपछि एक दिन थपिदियो पनि उहाँले होइन। त्यो खास कसरी फेल खायो भने हामीले सबै चिज त गऱ्यौँ होइन, अनि त्यो चाहिँ एउटा चाहिँ के सिस्टम रहेछ भने त्यो नर्मलमा मात्रै यसो डुबाउँदाखेरि पो त क्यामेरामा केही पनि फरक परेन, जब अन गरेपछि त ब्याट्रीले त त्यसमा हिट दिन्छ नि, हिट दिएपछि त त्यसको त्यो हिटले त सबै फङ्गस जस्तो आएर त्यो लेन्सभरि त बाफै बाफ आएर खिच्न मिल्ने रहेछ होइन। अनि फेरि अब त्यो ऊ फेरि झिक्नु पऱ्यो, त्यो चारतिरै उसले सिल गरेछ, अनि झिक्नु पऱ्यो, झिकेपछि पुस्नु पऱ्यो, फेरि हाल्नु पऱ्यो भनेपछि तार निकाल्ने के गरेर, अनि त्यसपछि अब फेरि दुई दिन सर्ट लियो फेरि तातिहाल्छ भनेपछि त्यो दिन त्यसै खेर गएपछि हामीले एक्वेरियमवाला नै उठाएर लिएर गयौँ, एक्वेरियमको मान्छेलाई उठाएर लिएर गएर फुल टाइम त्यहाँ स्ट्यान्ड राखेर अनि दुई तिन सर्ट लिने अनि माथिको सर्ट पनि लिने अनि भएन अनि फेरि निकाल्छ माथिको प्लेट चाहिँ फेरि निकाल्ने होइन, बहुत कठिन तरिकाले गऱ्यो गोर्खे पार क्या, अनि त्यसलाई चाहिँ अनि सबै निकाल्छ सब पुछपास गऱ्यो अनि उसले फेरि त्यो ठ्याक्क लान्छ सुकेपछि फेरि त्यो पानीको चाहिने सर्टहरू लिने त्यो तरिकाले गऱ्यो।